हाई एभ्रिवान, नमस्ते एन्ड वेलकम ब्याक। आज पनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर लगानी मनी क्लब अझैमा। र तपाईँहरूले यस युट्युब च्यानल मार्फत सेयरमा कसरी लगानी गर्ने र हरेक दिन सेयरमा के भइरहेको छ भन्ने कुराहरू अपडेटहरू लिइराख्नु भएको छ भन्ने मैले मानेको छु। र तपाईँहरूले कृपया आफ्नो नयाँ साथीहरूलाई चाहिँ यो भिडियो सकेसम्म धेरै सेयर गरिदिनु होला भनेर मैले हजुरहरूलाई अनुरोध गरेँ। र मैले अलरेडी धेरैवटा भिडियोमा भनिसकेको छु, तपाईँहरूले युट्युबमा हेर्ने मात्र होइन, अब तपाईँहरूले चाँडै नै कमाउन सक्नुहुनेछ भन्ने मैले भनेको छु। जुन दिन मैले तपाईँहरूलाई त्यो चाँडै एनाउन्समेन्ट हुँदैछ। यो के हुन्छ भने तपाईँले युट्युब मार्फत वा तपाईँले विभिन्न माध्यम मार्फत तपाईँले यदि सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ र सेयर मार्केटको बारेमा रिसर्च गर्दै हुनुहुन्छ भने अब तपाईँ र म मिलेर पैसा कमाउनेछौँ भन्ने कुराहरू मैले तपाईँलाई अहिले छोटो जानकारी दिएँ। र कसरी भन्ने कुराहरू म आगामी भिडियोहरूमा तपाईँहरूमाझ भन्दै नै जानेछु है त। र आज भन्नुपर्दा मिति 2021 मार्चको 10 तारिक र लगभग फागुन आज 27 गते। नेपालको सेयर मार्केटले हरियो हुन बिर्से जस्तो भएको फिल भइरहेछ होइन होला धेरैजनालाई। र यस्तै हो, मार्केटहरू करेक्सन हुन्छन्। हामीले धेरै अगाडि एउटा सानो करेक्सन देखेर माथि गएको भए हामीले अहिले अलिकति बानी हुन्थ्यो होइन। तर लगातार बजार बढेको बढे र थोरै एउटा सानो करेक्सन मात्र देखेका थियौँ। र यसरी हप्ता 10 दिनको करेक्सन हामीले देखेका थिएनौँ। र त्यसैले अलिकति हामीलाई फ्रस्ट्रेसन भएको पनि हुनसक्छ। र मेन हेर्ने हो भने चाहिँ रिसेन्टली चाहिँ अब सत्तापक्ष प्रतिपक्ष को हुने भन्ने कुराहरूको खेलले चाहिँ अबको हाम्रो नेपालको अलिकति भविष्य केही समयको लागि त्यसले निर्धारण गर्ने हुँदाखेरि पनि धेरैजना चाहिँ अबको राजनीतिक अवस्था कस्तो हुन्छ त भन्ने पर्खर हेरेको अवस्थामा पनि हुन सक्नुहुन्छ। र अर्को एउटा तपाईँलाई अलिकति हेर्ने हो भने चाहिँ लगातार ब्याङ्कहरूले चाहिँ आक्रामक रूपमा चाहिँ कर्जा विस्तार गरेको भन्ने न्युजहरू लगातार आइरहेको कारणले अब कतै यो कर्जा विस्तारले गर्दाखेरि हाम्रो इन्ट्रेस्ट रेटमा त असर गर्ने होइन। र जब मैले भन्ने गर्दछु इन्ट्रेस्ट रेट उकालो लाग्न थाल्छ तब सेयर मार्केटले आफ्नो डाउन ट्रेन्ड चाहिँ सुरु गर्न सक्ने प्रबल सम्भावना छ। यो नेपालमा मात्र नभए विश्वको सेयर बजारमा चाहिँ यो हुने गर्दछ। हाम्रो सायद 1 लाखको थोरै पैसा होला, तर त्यसलाई लाख 10 लाख करोड 10 करोड अरब हुँदै गर्दाखेरि चाहिँ त्यो सानो 1-2% वा 2-4%ले पनि धेरै नै असर गर्ने गर्दछ। र पछिल्लो क्रममा हाम्रो सेयर बजारमा चाहिँ लगभग 8-9 अरबको कारोबार हुने बजारमा र अहिले आएर चाहिँ लगभग आज सेयर बजार हेर्ने हो भने सूचक चाहिँ सेयर बजार नेप्सी 3.40 अङ्कले घटेर 2458.84 बिन्दुमा झरेको देखिएको छ। र सेन्सिटिभ इन्डेक्स पनि 0.02 अङ्कले 0.02 थोरै मात्राले सुधार देखिएको रहेछ। र हेर्ने हो भने आज लगभग हाम्रो कारोबार चाहिँ हिजोभन्दा कम 4 अर्ब 10 करोडको मात्र आज कारोबार भएको छ। र लगातार अब सरसर्ती हेर्ने हो भने एउटा वेट एन्ड वाचको सिचुएसन देखिए तापनि धेरैजना नयाँ लगानीकर्ताहरूलाई चाहिँ अलिकति प्यानिकको सिचुएसन पनि हुनसक्छ। किनभने जब उहाँहरू चाहिँ 25 भन्दा एबभ माथिको बजारमा त उहाँहरूले लगानी गर्नुभएको थियो, उहाँहरूलाई चाहिँ अलिकति गाह्रो परेको छ भन्ने कुरा मलाई लागिरहेछ। र यदि तपाईँहरू नयाँ लगानीकर्ताहरू हुनुहुन्छ भने कृपया मैले गर्दै गरेको लगानी कुन कस्तो कम्पनी छ त्यो बारे चाहिँ तपाईँहरूले ख्याल गर्नै पर्ने हुन्छ। र यो भिडियोको मेरो युट्युब च्यानलमा पनि अगाडि च्यानलहरूमा पनि हामीले कुन फ्याक्टरहरू चाहिँ हेर्ने भन्ने कुराहरू चाहिँ हामीले कुरा गरिरहेका हुनेछौँ। र आज पनि कुनै एउटा कम्पनीको 5 देखि 10 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्नेछौँ र आजको भ्यालु कति छ भन्ने कुराहरू पनि हेर्नेछौँ है त हामीले। र आज नेप्से 3.40 अङ्कले घटेको छ र कारोबार भनेको लगभग 4 अर्बको हाराहारीमा भएको छ। र आज सबैभन्दा धेरै कमाउने कम्पनीहरू हेर्नेछौँ फर्स्टमा, र त्यसपछि लुजर्स, र त्यसपछि टप टर्नओभरसँगै गएर हामी विभिन्न ब्रोकरहरूले आज कति कारोबार गरे र हामी एउटा कम्पनीको 10 इयर्स वा 10 to 15 इयर्सको एउटा हिस्ट्रीलाई हेर्नेछौँ। र हेर्ने हो भने सिजिआई चन्द्रगिरी हिल्स लगातार आज 14 देखि 15 दिनसम्म लगातार सर्किट लेभलमा कारोबार भएको छ। र आज हेर्ने हो भने अलिकति 2000 किता जति कारोबार भएको छ। 9.9% को बढोत्तरी दिएको छ। कल्याणी हाइड्रो पावर 9.92%, एनएसडिएल 9.55%। किन बढिरहेछ भन्ने कुराहरू तपाईँले अगाडिको भिडियोमा हेर्नुहोस्, किनभने उहाँहरूले बोनस र डिभिडेन्ड वा लाभांश घोषणा गरिसक्नु भएको छ। एनआरएनले
8.85% बढेको छ। एसटिसी चाहिँ साल ट्रेडिङ कर्पोरेसनको 8.74%, एलइसी लिबर्टी एनर्जी कम्पनी लिमिटेड 8.14%, मोटर्स नेपाल तराई 6.29%, माउन्टेन हाइड्रो नेपाल लिमिटेड 5.49%, एसएचपिसी 5% र सिएचएल छ्याङ्दी हाइड्रो पावर चाहिँ 4.19% बढेको देखिएको छ। र हिजोबाट लगातार हाइड्रो पावरमा चाहिँ धेरैजना लगानीकर्ताहरू हाइड्रो पावरतर्फ आफ्नो लगानी मोडेको देखिन्छ, किनभने अहिले विभिन्न हाइड्रोहरू लगभग हामीले 100 देखि 200 रुपियाँको रेन्जमा धेरैवटा हाइड्रो पावरहरू पाउने गर्दछौँ। र त्यस्तै हेर्ने भने आरआरएचपी आज धेरै गुमाउने कम्पनीमा देखिएको छ। आरआरएचपी -4.6%, एमएलबिबिएल -4.15%, एसआइसिएल को शिखर इन्सुरेन्सको आज प्राइस एडजस्ट भएको थियो। 26% को बोनस सेयर एडजस्टमेन्ट पछि 1970 आज घटेर 1970 भएको छ, -4%। र एएचपिसी पनि आज -3.51% घटेको छ। राइट सेयरले पनि आज उहाँहरूलाई तान्न सकेको छैन, धेरै नै महँगो देखिएको छ लगानीकर्ताहरूमा। माहुली लघु वित्तको पनि माहुलीको पनि -3.36%, एसएफएमएफ सनराइज फर्स्ट म्युचुअल फन्ड -2.79%, एसआइसी भनेको सरमाथा इन्सुरेन्स -2.76%, एनआइसिबिएफ भनेको एनआइसिआइसिआई ब्यालेन्स फन्ड पनि -2.43%, र मिरमिरे माइक्रो फाइनेन्स पनि -2.31%, र आइएलबिएस भनेको इन्फिनिटी लघु वित्त पनि -2.16%ले घटेको देखिएको छ। लगातार लघु वित्त कम्पनीहरूमा चाहिँ धेरै मतलब उहाँहरूले सम्पत्ति गुमाइराख्नु भएको छ। र त्यस्तै आज टप टर्नओभर हेर्ने हो भने एनटिसी देखिएको छ। लगभग आज एनटिसीको आजबाट 40% क्यास डिभिडेन्डको लागि बुक क्लोज डेट भएको छ भन्ने लागेको छ। त्यस्तै निफ्राको धेरै कारोबार भएको छ। एएचपिसीको पनि धेरै कारोबार भएको छ। एनआइसिएल, एसआइसिएल, एनआरआइसी, एनआइएल, एनएलआइसी, एसडब्ल्युबिबिएल र एपिआईको अपीको धेरै कारोबार भएको देखियो। सेक्टरमा हेर्ने भने कमर्सियल ब्याङ्क, त्यसपछि हाइड्रो पावर, त्यसपछि अन्य सेक्टर, नन लाइफ इन्सुरेन्स, माइक्रो फाइनेन्स, इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङ प्रोसेसिङ, प्रमोटर सेयर र फाइनेन्सको यसरी धेरै कारोबार भएको देखिन्छ। र आज टप न्युज मेकरहरू के छ भन्ने कुराहरू हामी यसलाई फलो गर्नेछौँ, र यसको थ्रुबाट चाहिँ अझै हामीले कुन सेक्टरमा चाहिँ हामीले लगानी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ गर्न सक्छौँ। र नबिल ब्याङ्क र अरुण कावेली पावरको बोनस सेयर चाहिँ नेप्सीमा स्वीकृत भइसकेको छ, तपाईँको डिम्यान्डमा पनि आइसकेको होला, र अबदेखि तपाईँले यसलाई ट्रेडिङमा गर्न सक्नुहुनेछ है त। ओके महिला लघुवित्त जसलाई परेको छ उहाँहरूलाई पनि बेस्ट अफ लक। र ग्रिन लाइफ हाइड्रो पावर पनि अब सन्डेबाट चाहिँ नेप्सेमा लिस्टिङ हुने कुराहरू छ, र तपाईँहरूले स्पेसल प्री ओपनिङ सेसनमा पनि अर्डर गर्न सक्नुहुन्छ, र प्री ओपनिङ सेसनमा पनि। र त्यस्तै अब कति दिनसम्म यसको पनि हामीले सर्किटहरू देख्न सक्ने सम्भावना छ, किनभने महिला लघुवित्तको अलरेडी उहाँहरू एराउन्ड 51 को इपिएसमा चाहिँ उहाँहरू कारोबार मतलब हुनुहुन्छ। त्यसैले महिला लघुवित्त जसलाई परेको छ डोन्ट सेल इट है त, डोन्ट सेल इट सुनर। यति भन्दै अगाडि बढौँ। अरू के छ ओके, मैले अघि पनि भनेको थिएँ कि कर्जा भन्दा चाहिँ निक्षेप भन्दा चाहिँ दोब्बर कर्जा लगानी भन्ने कुरा छ। फागुनमा मात्र 70 अर्ब लगानी गरिसकिएको छ, र नेपाल गत 12 निक्षेप सङ्कलन गर्दा 26 अर्ब, एक सातामा चाहिँ 12 अर्ब निक्षेप डिपोजिट सङ्कलन गरेर 26 अर्ब लोन उहाँहरूले लगानी गर्नुभएको छ, र 70 अर्ब लगानी गरेर 35 अर्ब मात्र हाम्रो ब्याङ्कको निक्षेपमा देखिएको छ। ओके, र फागुन 21 गतेसम्म हेर्ने हो भने निक्षेप सङ्कलन 38 खर्ब 23 अर्ब रुपियाँ पुगेको छ भने कर्जा लगानी 33 खर्ब 88 अर्ब रुपियाँ पुगेको देखिन्छ। र यसले अर्को तरिकाले हेर्ने हो भने ब्याङ्क पनि आक्रामक हुनु भनेको चाहिँ अन्य सेक्टरहरू पनि अब खुल्ने तरिकामा छ भनेपछि अब चाहिँ नेपालको इकोनोमिक ग्रोथ पनि राम्रो हुनेछ भन्ने एउटा एक्सपेक्टेसन हुनसक्छ। अब एक्ज्याक्टली यही हुन्छ भन्न त हामीले सकिँदैन, तर एक्सपेक्टेसन हामीले राख्न सकिन्छ। र 27वटा वाणिज्य ब्याङ्कको सिसिडी रेसियो जति उहाँहरूले लगानी गर्न सक्नुहुन्छ त्यो चाहिँ 76.54%मा पुगेको देखिएको रहेछ है त। र यसलाई यसरी हेरौँ, कर्जा बढ्नु भनेको नि नराम्रो चाहिँ होइन, विभिन्न सेक्टरहरू अब खुल्न थाले भनेर हामीले बुझ्न पर्छ। र ओके, ज्योति लाइफको इन्सुरेन्समा अलरेडी 16,98,251 जनाले चाहिँ लगानी गरिसक्नु भएको रहेछ। र अरुण भ्याली हाइड्रो पावरको बुक क्लोज कहिले रहेछ भने चाहिँ ओके एचपिसीले 1:50% को लागि
गरेको छ। र एचपिसीको हेर्ने हो भने फिजिकल इयर 76-77मा चाहिँ 5.26% यसले आफ्नो बोनस डिभिडेन्ड घोषणा गरेको रहेछ र 5% बोनस र 0.26% त्यसमा लाग्ने ट्याक्सको लागि दिएको रहेछ। चैत 9 गतिसम्म यदि तपाईँले किन्नुहुन्छ भने तपाईँले अरुण भ्याली हाइड्रो पावरको चाहिँ राइट सेयरहरूको लागि एप्लाई गर्न सक्नुहुनेछ है त। त्यस्तै अब हामी अन्य टप न्युजहरू चाहिँ हामी फलो गरिरहेका छौँ। अरू के छ, किनभने तपाईँहरूले यो सेयर मार्केटमा भनेको न्युजले नै धेरै नै असर गर्ने गर्दछ। र सिआइटीको 4.5 लाख किता संस्थापक सेयर बिक्री गर्दै नेपाल बैंक र बचेको पैसा रिजर्भमा राखिन नेपाल ब्याङ्कले सिआइटीको प्रमोटर सेयरहरू बेच्दै रहेछ है त। ओके, र अर्को हेर्ने हो भने एनआइसिएसिआई र स्वदेशी लघु वित्तले आफ्नो मर्जर र एक्विजिसन कम्प्लिट गरिसकेको छ र चैत 8 गतेदेखि एकीकृत कारोबार सुरु गर्ने भएको छ। र नेप्सीमा कहिले यसको आउनेछ हेरौँ है त, किनभने धेरै समय यसको एनआइसिएल बिएसएलको चाहिँ 8 गतेबाट हुनेछ। र हेर्ने हो भने अहिलेसम्म यो कहिले नेप्सीमा पनि चाँडै नै यसको कारोबार सुरु हुने फुक्का हुनेछ र त्यो अनुसार हामीले किनबेच गर्न सक्नेछौँ। र आज टप ब्रोकरहरूले के किनेछन् भनेर हेर्ने हो भने 45 नम्बर ब्रोकर आज पनि 1.04 अरबको कारोबार भएको छ। एनटिसी किनेर एनटिसी नै बेच्नु भएको छ। 58 नम्बर ब्रोकर हेर्ने हो भने 45.39 करोडको कारोबार भएको छ। एनटिसी किनेर एनआइसिएल किनेको, एनटिसी बेचेर एनआइसिएल किनेको देखिन्छ। 49 नम्बर ब्रोकर हेर्ने 32.68 करोडको कारोबार भएको छ। एनटिसी बेचेर एनआइएल किनेको देखिएको छ। 33 नम्बर ब्रोकर हेर्ने हो भने 29.03 करोडको कारोबार भएको छ। एनटिसी बेचेर एनआइसिएल किनेको देखिएको छ। र 50 नम्बर ब्रोकर हेर्ने हो भने 24.52 करोडको कारोबार भएको छ। एनआइएल बेचेर एसडब्ल्युबिबिएल किनेको देखिएको छ। त्यसै 34 नम्बर ब्रोकर हेर्ने 24.17 करोडको कारोबार भएको छ। एनटिसी बेचेर एनआरआइसी किन्नु भएको देखिएको छ। 38 नम्बर ब्रोकर हेर्ने हो भने 24.08 करोड कारोबार भएको छ। एनटिसी बेचेर एसटिसी किनेको देखिएको छ। यसरी नै उहाँहरूले धेरै कारोबार गर्नुभएको देखिएको छ। र अन्य ब्रोकरहरूको पनि लगभग त्यस्तै 6, 7, 2 करोड, 3 करोड, 6 करोड, 9 करोड, 10 करोड यस्तैमा कारोबार भएको हामीले देख्न सक्दछौँ। र अब मैले ज्योति नेपाल नवेल ब्याङ्क र अरुण काबेलीको चाहिँ बोनस सेयर लिस्टिङ भएको कुराहरू मैले अगाडि नै जानकारी गराइसकेको छु। र हामी थप केही छ भने म फेरि अझै पनि खोज्दैछु तपाईँहरूलाई चाहिँ धेरैभन्दा धेरै र 6% बोनस सेयर तीनौँ मिसन डेभलपमेन्ट ब्याङ्कको यदि तपाईँहरूसँग सेयर किन्नु भएको छ र 6% उहाँहरूले बोनस घोषणा गर्नुभएको रहेछ र त्यसको लागि तपाईँहरूले ट्याक्स चाहिँ आफै पे गर्नुपर्ने हुन्छ है त। यो चाहिँ यदि तपाईँसँग तीनौँ मिसन डेभलपमेन्ट ब्याङ्कको सेयर छ भने तपाईँहरूले त्यो बोनस सेयर लिनलाई चाहिँ एकाउन्ट नम्बर अब सिद्धार्थ ब्याङ्कको सुन्नु है त, सिद्धार्थ ब्याङ्कको 001172366753 एकाउन्ट नम्बरमा चाहिँ बोनस र ट्याक्सको पेमेन्ट गर्नुपर्ने हुनेछ। र यो चाहिँ यसलाई चाहिँ मेल गर्नुपर्ने हुन्छ sujan.maharjan@siddharthacapital.com र kalpana@siddharthacapital.com मा तपाईँहरूले त्यो भाउचर चाहिँ उहाँहरूलाई मेल गर्नुभयो भने चाहिँ तपाईँहरूले तपाईँको खातामा बोनस सेयर आउन सक्नेछ। 6% बोनसको लागि है त। र यति भनेर मैले फेरि अगाडि बढ्न चाहेँ। र निरुत्थान लघुवित्तको 13% बोनस सेयरको लागि आज एजिएम भएको रहेछ। र थप हामीले यसलाई यहीँ सर्ट आउट गरेर अब 7 सिक्रेट्स टु बी रिच एन्ड सक्सेसफुल भनेर चाहिँ छोटो लेख रहेको छ, यसलाई म जानेछु। र त्योभन्दा अगाडि सयपत्री हाइड्रो पावरले पनि 9 लाख किता सेयरको आइपिओको लागि आइपिओ निकाल्ने भएको रहेछ। यो पाइपलाइनमा देखिएको छ। अहिले जेनरल पब्लिकलाई 9 लाख, जेनरल पब्लिकलाई 3 लाख रहेछ र अरू बाँकी 6 लाख चाहिँ आइपिओ हामीलाई आउने रहेछ। यसको सयपत्री हाइड्रो पावर मार्च 4 फागुन 20 गत फागुन 20मा यसले
एप्लिकेसन हालेको रहेछ है त, फागुन 20 मा एप्लिकेसन हालेको रहेछ। र अर्को त्यस्तै छ जीवन विकास लघुवित्तले ओके 19,77,300 आइपिओ ल्याउने रहेछ। र यसले फागुन 17 गते चाहिँ आइपिओको लागि एप्लाई गरेको छ। र यसले यदि आइपिओ एप्रुभ पायो भने 19.77 करोडको लागि र करोड रुपियाँ बराबरको यसले आइपिओ इस्यु गर्ने छ हामी माझमा। र यति भन्दै अब थप हामी यसलाई मैले भनिहालेँ 7 स्ट्राटेजिज के हुनेछ भन्दाखेरि अब पहिलो नम्बरमा त हामीले सेभिङ भन्छौँ। यदि तपाईँहरू कमाउनुहुन्छ भने खर्च गर्नुभन्दा अगाडि सेभिङ गरेर मात्र सुरु गर्नु होला। त्यसपछि र हामी सधैँ भनेछौँ हामीले सेयर मार्केटमा एकैचोटि ठुलो पैसा भन्दा पनि सानो आफ्नो सेभिङ्स जुनले तपाईँलाई त्यो पैसाहरू घट्दाखेरि पनि तपाईँलाई बेच्न नपरोस्। तपाईँको मतलब हुन्छ नि जीवन त्यही पैसाले जीवनचर्या चलाउनु पर्ने स्थिति नभएको पैसाहरू चाहिँ तपाईँले इन्भेस्ट गर्नुहोस्। त्यो चाहिँ मेबी सानो पैसा भनेको सेयरमा लगानी गरेर हुन्छ होइन, विभिन्न आइपिओहरूमा लगानी गर्न सक्नुहुन्छ। आइपिओ सँगसँगै जुन ब्याङ्कहरूको अहिले नर्मली ब्याङ्कहरू हेर्नु भने सस्तोमा पाइन्छ, कुनै राम्रो हाइड्रो पावरहरू पनि सस्तोमा पाउँछ। यस्ता कम्पनीहरूमा तपाईँले लगानी गर्न सक्नुहुनेछ। र त्यसले गर्दाखेरि र सेयरमा लगानी गर्नुभन्दा धेरै अझै हामी यो भिडियो किन बनाइरहेको छौँ, मैले चाहिँ धेरैजनाले हेरिराख्नु नभए पनि थोरैजनालाई चाहिँ मैले जानेका कुराहरू तपाईँहरूमाझ पुर्याउँ भन्ने कुराहरू, तपाईँले सर्ट टाइममा धेरै कुराहरू रिभ्यू गर्न सक्नुहोस् भन्ने कुराहरू पनि मेरो हो। र नलेज गेन गर्नुको लागि पनि तपाईँहरूले कन्जुसाइ गर्नु भएन। र सधैँ कुनै पनि राइट टाइमको लागि स्टार्ट गर्ने पर्खिनु पर्ने होइन। तपाईँले सेभिङ गर्न वा केही कुरा इन्भेस्ट गर्न भने चाहिँ तपाईँले मतलब हुन्छ नि साइड कुर्नु पर्दैन। त्यस्तै अर्को छ अब हामीले सधैँ भनेछौँ बी पोजिटिभ होइन, स्टे काम भन्छ है, पेसेन्स। योभन्दा पनि सधैँ पेसेन्ट राख्नु पर्यो तपाईँहरूलाई सक्सेस हुनलाई वा धनी हुनलाई वा मोनिटरी रूपमा अगाडि बढ्नलाई चाहिँ तपाईँसँग पेसेन्स हुनु पर्यो। किनभने हामीले योभन्दा अगाडि हेरेका छौँ 1,000 रुपियाँ लगानी गरेको 2049 भनेको नेपाली 49-50 सालमा लगानी गरेको 1,000 रुपियाँ अहिले आएर 27 लाख रुपियाँ 26-27 लाख रुपियाँ भएको छ भने यसरी यदि र त्यो बिचमा धेरै किन्ने बेच्नेले चाहिँ त्योभन्दा थोरै कमायो होला, तर 1,000 रुपियाँले मात्र त्यति धेरै भ्यालु पनि क्रिएट भएको देखेका छौँ हाम्रो नेपाली सेयर बजारमा। र केही समय अगाडि आएको निफ्राको पनि हामीले देखिसकेका छौँ। त्योभन्दा अगाडि एनआरआइसी त्यस्तै विभिन्न सिजिएचको पनि हामीले देखिसकेर यस्तै अन्य लघुवित्त संस्थाहरूको पनि अहिले भ्यालु राम्रो नै देखेको छ। 1,000 रुपियाँ लगानी गरेको संस्थाहरू लगानी गरेको अहिले लगभग नर्मल्ली हेर्ने हो भने 5, 10, 15, 20, 25, 30 हजार रुपियाँ पनि भएको छ। र है त र सेयर मार्केटमा यदि तपाईँ लगानी गर्दै हुनुहुन्छ वा यदि तपाईँहरू कुनै कामहरू गर्दै हुनुहुन्छ तपाईँले आफूलाई सेल्फ मोटिभेटेड चाहिँ सधैँ राख्नु पर्दछ। बजार भनेको चाहिँ अर सेयर मार्केट वा लाइफ भनेको सधैँ माथि जाने वा एउटा लेभलमा राम्रो अप मात्र जाने हुँदैन। तपाईँको लाइफमा तलमाथि जे पनि हुनसक्छ। त्यसैले बी काम एन्ड बी स्टे मोटिभेटेड है त। र अन्तिममा भनेको हामीले यो सक्सेस यो रिच धनी भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि यु निड टु बी ह्याप्पी अन इच एन्ड एभ्रिथिङ यु डिजर्भ होइन। अब यो छैन त्यो छैन भनेर कम्प्लेन गरिराख्नुभन्दा पनि ट्राई टु बी ह्याप्पी अन वाट यु हेभ के। अब टार्गेट राख्दै गर्दाखेरि अलिकति असजिलो पनि होला होइन, तर त्यो कुराहरूमा पनि तपाईँले सानो एक स्टेपहरू अगाडि बढ्नुहुन्छ भने पनि त्यसमा तपाईँहरू खुसी हुन सिक्न पर्छ। त्यो भने तपाईँ सक्सेस हुन सक्नुहुनेछ लाइफमा। सक्सेसहरू यसरी गर्न पनि सकिन्छ र विभिन्न फ्याक्टरहरू होला। यो कोही कसैले लेख्नु भएको लेख हो, उहाँको ठाउँमा सक्सेस र तपाईँ मेरो ठाउँमा सक्सेस भन्ने कुराहरू डिफ्रेन्ट हुनसक्छ होइन। अब एउटा कसैलाई परिवारसँग बसेर थोरै कमाउँदा पनि सक्सेस हुनसक्छ भने कसैलाई धेरै बाहिर आएर दुःख गरेर पैसा धेरै कमाएको भने त्यो पनि एउटा सक्सेस हुनसक्छ। र त्योभन्दा धेरै थोरै पैसा कमाएर पनि खुसी हुन जीवन पनि एउटा राम्रो सक्सेसफुल जीवन पनि हुनसक्छ भन्ने कुरा हो। र यदि तपाईँहरूलाई सेयर मार्केटमा लगानी गरेर वा यसमा पनि खुसी लाग्छ भने यु क्यान डु इट किन एउटा प्यासन हो। आफ्नो राम्रो कुराहरू सिकेर यहाँ लगानी गर्नु साथै अरूलाई पनि यस्ता कुराहरू सेयर गर्नु चाहिँ एउटा तपाईँको लाइफको सक्सेस एउटा ह्याप्पिनेस पनि हुनसक्छ। त्यस्तै अब हामी हेर्दै जानेछौँ डिभिडेन्ड हिस्ट्री। आज म चाहिँ सिद्धार्थ ब्याङ्कको हेर्दैछु। र अब सिद्धार्थ ब्याङ्क चाहिँ यसले
8.2%देखि 39%सम्म चाहिँ यसको एउटा रेन्ज देखिएको छ उसले दिने। र यसले दिन थालेको थियो 63-64मा यसले 15% बोनस दिएको रहेछ, 15.79%। त्यसपछि फेरि 64-65मा 15.79%, त्यस्तै 65-66मा 15.79%, र त्यसपछि हेर्ने भने 66-67मा चाहिँ यसले 10% डिभिडेन्ड मात्र दिएको रहेछ। त्यस्तै अर्को 67-68मा हेर्ने भने 12.79% डिभिडेन्ड दिएर 3% बोनस दिएर 15.79% टोटल दिएको रहेछ 67-68मा। 68-69 हेर्ने पनि 8.42% यसले डिभिडेन्ड मात्र दिएको छ है त। त्यस्तै अर्को थप हेर्ने हो भने 70-71मा 11.16 र 12 गरेर 23.16% यसले बोनस र डिभिडेन्ड घोषणा गरेको रहेछ। त्यस्तै 71-72मा हेर्ने भने 1.05% क्यास दिएर 20% बोनस घोषणा गरेको देखिएको छ, र त्योसँगै 21.05% टोटलमा दिएको छ। र 72-73मा हेर्ने हो भने यसले 39% डिभिडेन्ड वा बोनस सेयर घोषणा गरेको रहेछ, र यस्ता डिभिडेन्डमा कुनै पनि दिएको छैन। त्यस्तै 73-74मा यसले 14% दिएको छ। त्यस्तै अर्को हेर्ने हो भने 74-75मा 8.16% क्यास र 5% बोनस गरेर 13.16% दिएको देखिन्छ। त्यस्तै 75-76मा हेर्ने भने 15.26% क्यास र 10% बोनस सेयर दिएको देखिन्छ, र यसले टोटल 25.26% दिएको छ। र त्यस्तै 76-77 गत वर्ष यसले 3% क्यास र 12% बोनस गरेर वा सेयर गरेर 15% टोटल दिएको रहेछ। र यसरी हामीले हेर्ने हो भने यदि तपाईँले 63-64मा चाहिँ तपाईँसँग 10 किता वा 1000 रुपियाँ लगानी गरेर तपाईँसँग यदि आइपिओ थियो, हुन त उहाँहरूले अन्य आइपिओ एप्लाई गरिसक्नु भएको थियो होइन, त्यही पनि उहाँहरूले दिन थाल्नु भएको चाहिँ 63-64मा गरेर एउटा बेस मानेर वा 60मै तपाईँले बेस मानेर हेर्ने हो भने उहाँहरूले दिन सुरु गरेकोदेखि तपाईँसँग अहिले यदि तपाईँसँग त्यतिखेर 10 किता वा 1000 रुपियाँ लगानी गर्नुभएको थियो भने तपाईँसँग आज लगभग 62 किता हुने रहेछ, र आजको मार्केट प्राइसमा हेर्ने हो लगभग 24,000 रुपियाँ मात्र देखिएको छ। र 24,000 साथै प्लस यसले क्यासहरू राइट सेयरहरूको चाहिँ यसले हामीले क्यालकुलेट नगरेकोले कारणले गर्दाखेरि चाहिँ यसले लगभग तपाईँहरूले 1000को आज 24,000 रुपियाँ देखिएको छ। त्यति धेरै यसले दिन नसके पनि एउटा राम्रो रिटर्न चाहिँ दिएको छ। 24,000 रुपिस भनेको पनि 24 टाइम्स त तपाईँको मतलब मल्टिप्लाई भएको देखिन्छ। र यसरी नै तपाईँहरूले यसरी नै राम्रो बोनसहरू दिने योभन्दा राम्रो दिने कम्पनीहरू खोजेर लगानी गर्नुभयो भने तपाईँको 1000 रुपियाँ गएर भोलिको 5-10 वर्षमा एउटा बिग लम्स अफ मनी हुनसक्छ। र यति भन्दै अब हामीले लगभग छुट्याउनेछौँ, र आज धेरै कुराहरू समावेश गरिसकिएको हुनाले अब तपाईँहरूले यही अनुसार तपाईँले सेयरमा लगानी गर्न सक्नुहुनेछ। कुनै पनि कम्पनीहरू छान्दाखेरि यसले दिने बोनस, यसले दिने डिभिडेन्ड, यसको कम्पनीको हिस्ट्री 5-10 वर्ष अगाडिसम्म यसले कति दिइरहेको थियो, यसको ग्रोथ के छ होइन, यो कुराहरू हेरेर तपाईँहरूले लगानी गर्नुपर्ने हुन्छ। र यति मात्र नभए अब कुनै कम्पनी नयाँ छ, नयाँको त केही पनि देखिँदैन, तर यसको फ्युचर ग्रोथ त तपाईँहरूले एक्सपेक्ट गर्न सक्नुहुनेछ। र अहिले जस्तै हेर्ने हो भने निफ्राको हेर्ने हो भने निफ्रा पनि एउटा ब्याङ्किङ सेक्टर भएको र ओन्ली वान ब्याङ्किङ सेक्टर भएकोले फ्युचरमा यसको ग्रोथ राम्रो हुनसक्छ भन्ने एउटा एक्सपेक्ट गर्न सक्छौँ। त्यस्तै अर्को सिजिए चन्द्रगिरी हिल्सको लिमिटेडको हेर्ने हो भने अब केवल एउटा इन्टरटेनमेन्ट सेक्टरमा चाहिँ यो मात्र अहिले हाम्रो नेपालको सेक्टरमा देखेकोले गर्दाखेरि चन्द्रगिरी हिल्समा चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ जति धेरै मान्छे चन्द्रगिरी हिल्समा भिजिट गरे, त्यहाँनिर गएर पैसा खर्च गरे, त्यही अनुसारै उहाँहरूको प्रफिटहरू बढ्छ भन्ने कुराहरू हामीले एक्सपेक्टेसन गर्न सक्छौँ। त्यस्तै अब हामी सधैँ अप्परलाई हामीले एउटा राम्रो देखेका छौँ, भलै धेरै लगानी भइसकेको छ, त्यो अप्परमा चाहिँ एक्सपेक्टेड भन्दा धेरै लगानी भएकोले गर्दाखेरि अलिकति थोरै डिले रिटर्न आउने होला कि भन्ने एउटा अनुमान गर्न सकिन्छ। तर उसको जुन 486 होला एराउन्ड त्यो लेभलको बिजुली उत्पादन हुँदै गर्दाखेरि उहाँहरूले आउने रिटर्न चाहिँ धेरै हाई हुने भएर चाँडै नै उहाँहरूले आफ्नो लागत पेमेन्ट गरेर हामीलाई बोनस दिन सक्ने क्यापेसिटीमा जान्छ भन्ने कुरा एक्सपेक्टेसनले पनि त्यो 100 रुपियाँको सेयर आज लगभग 600 रुपियाँसम्म बढेको देखिन्छ। र अब हामी यति भन्दै आजलाई यहीँनिर कम्प्लिट गर्न चाहेँ मैले। र आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला, धेरैभन्दा धेरै साथीमा आज यो भिडियो सेयर गरिदिनु होला भन्दै बाई बाई गर्न चाहेँ। र वन्स अगेन
प्लानिङ हुने काम छैन। यदि तपाईँहरू लङ टर्मलाई सोचेर लगानी गर्दै हुनुहुन्छ भने यसरी मैले एउटा थोरै इन्टहरू चाहिँ दिइरहेको छु र धेरै समयसम्म म चाहिँ के चाहन्छु भने तपाईँहरूले पनि सेल्फ डिपेन्डेन्ट भएर लगानी गर्न सिक्नुहोस् भन्ने चाहने भएकोले गर्दाखेरि चाहिँ मैले थोरै मात्र कम्पनीहरू यहाँनिर मैले तपाईँहरूलाई भन्ने गरेको छु र यसरी तपाईँहरू लगानी गर्न सक्नुहुनेछ भन्दै आजलाई बाई बाई, सी यु नेक्स्ट डे र हेभ अ वन्डरफुल टाइम अहेड। र यति भन्नलाई यति नै छ। एन्ड डोन्ट फर्गेट टु सेयर विथ योर फ्रेन्ड्स है त। यति भन्दै बाई, सी यु नेक्स्ट डे एन्ड हेभ अ वन्डरफुल टाइम अहेड।